दर्शकबिन, हस्पिटलमा गएर पान पराग माग्यो भने त्यहाँको डक्टरलाई कति रिसोर्ट छ? पान पराग किन्न त पान पसलै जानु पर्यो नि। अब मोटर ग्यारेजमा गएर हलुवा माग्यो भने त त्यहाँको मेकानिकको त पारा छोड्छ नि। हलुवा लिनु त हलुवा पसलै जानु पर्यो नि। हो त्यस्तै किताब पसलमा गएर एउटा मूर्खले चाउचाउ र बिस्कुट छ भनेर सोधेछ। अब विचार गर्नुहोस् त, साउजीको पारा कति छुट्यो होला, त्यो हेर्नलाई यतातिर आउनुहोस्। छैन बिस्कुट छ त बिस्कुट छैन अनि के छ त साउजी के छ? अरू ठिकै छ हजुर, आरामै छ, सन्चै छ, बाच्या छ। अब कान्छो छोरो दुई कक्षामा पढ्दैछ, जेठो पाँच कक्षा छ। अब बा आमा घर आरामै छन्, दसैँ लाग्छ होइन, खेतीपाती चलिरहेको छ, सबै कुरो भइरहेछ। के गर्नु हजुर, यस्तै ध्वनि पत्रिकामा बसेर बिहान नै बेलुका छ होइन। कहिले कहिले त अब यस्तै डाफङ्गा गुन्डा डाका भतुवाहरू आउँछ, यसरी नै गफ गर्नु परेको छ हजुर। त्यसै अब भयो कि भयो के सात पुस्तलाई पुग्यो, जान्छु म कहाँ लाएर हजुर यसरी।